अमेरिकी अल्टिमेटमपछि एमसीसीको माहौल झन तातेको छ। गठबन्धनका नेताहरू लगातार भेटघाट गरिरहेका छन्। विपक्ष र सरकार बीच पनि छलफल छ। बुद्धिजीवीहरू बीच पक्ष र विपक्षको बहस पनि फेरि तातेको छ। आफैले मागेको र आफूले नै भने अनुसार आउन लागेको अनुदानलाई अनादर गरे नेपालले अन्तर्राष्ट्रिय जगतमा साक गुब्न सक्ने आशंका विभिन्न क्षेत्रबाट औलाइदैछ। दलहरू एमसीसी संसदमा पेश गर्न भन्दा अर्को विकल्प नभएको अवस्थामा देखिन्छन्। आम जनता एमसीसी पास भए फेरि एकपटक सडक तात्ने पो हो कि भन्ने आशंकामा छन्। तर ती त भए राजनीतिक कुरा, तर ती सबै कुराको साक्षी भइरहन र यस्ता अवसरहरूमा पक्ष होस् वा विपक्षमा सक्रिय सहभागी भइरहन सबैभन्दा पहिले शरीर स्वस्थ चाहिन्छ। नमस्कार, यो न्यूज एट टुडे, म तुलसी अरियाल। आजभोलि स्वास्थ्य सचेतनाका सामग्रीहरू प्रशस्त पाइन्छन्। रेडियो, टिभी वा छापामा लगातार सामग्री आउँछन् अनि मानिसहरू ती सामग्री चाक दिएर पढ्छन्, सुन्छन् अनि हेर्छन् पनि। तर व्यस्तताको नाममा तिनै प्राप्त भएका जानकारी पनि प्रयोगमा ल्याउन सक्दैनन् सर्वसाधारण। विशेष गरी खानपानमा ध्यान नदिँदा आम सर्वसाधारणको स्वास्थ्य जटिल भएको छ। काम र व्यस्तताको नाममा आवश्यक व्यायाम नगर्दा वा खानपानमा ध्यान नदिँदा आम मानिसको स्वास्थ्य निकै जोखिमयुक्त बन्दै गएको छ। मुख्य गरी कम शारीरिक व्यायाम गर्ने शहरी क्षेत्रका बासिन्दाको। वर्तमान समय विज्ञान प्रविधिको समय हो, भौतिक उन्नति र प्रगतिको समय हो। व्यस्त जीवनशैलीले मानिसको खाने सुत्ने समय अनियमित भइरहेको छ। विशेषतः शहरी क्षेत्रमा स्वच्छ पिउने पानी र ताजा हावा त बिरलै भेटिन्छ। मानिसको खानपिन पनि अस्वस्थकर हुँदै गइरहेको छ। होटलहरूमा बासी र कमसल खानेकुराको बिगी छ। तरकारीमा पनि विषाक्त औषधि र हेभी मेटल्सको मात्रा बढी पाइन्छ। अझ हामी आफै चाउचाउ, चाउमिन जस्ता पोषण रहित फास्ट फूडहरूले भोक मेटाउँछौं। कतिपय मानिसहरू त गुलियो बढी हालेर दिनमा 10 कपसम्म पनि चिया पिउँछन्। दिनको 2 पटक औषधि खान व्यवस्था गर्ने हामी खाना अघि र पछि चिया कफी पिउने बानी बसाल्छौं अनि हामीलाई नै अनिद्रा, मधुमेह, ग्यास्ट्रिक आदि नभए कसलाई हुने। दिनमा 6-7 कप खाएपछि हरेक कपमा 2 चम्चा चिनी हालेपछि त 14 चम्चा चिनी भयो दिनमा। जबकि विश्व स्वास्थ्य सङ्घको भनाइअनुसार वयस्क मान्छेले 5 देखि 6 चम्चा चिनी अथवा 25 देखि 30 ग्राम चिनी खानु भन्छ। तर हामीले यो 14 चम्चा चिनी खाइसकेपछि त्यो त चियामा हालेको मात्रै चिनी भयो। बिस्कुट, पाउरुटी, चाउचाउ, सस, केक, अनेक किसिमका यो गुलिया पेय पदार्थहरू खाँदाखेरि त हाम्रो शरीरमा एकदम धेरै चिनी जान्छ। त्यस्तै तनावग्रस्त जीवनशैलीले मानसिक स्वास्थ्यमा नकारात्मक असर पार्दै गइरहेको छ। अधिकांश नेपालीहरू जब रोग लाग्छ तब मात्र अस्पताल जान्छन्, जसले गर्दा रोगको पहिचान हुन गाह्रो हुने र रोग शरीरका अन्य अङ्गमा पनि फैलिने गर्छ। मुख्य गरी शहरी क्षेत्रमा बसोबास गर्नेहरू कुनै न कुनै किसिमको रोगबाट ग्रसित छन्। राजधानीको अधिकांश ससाना खाजा घर तथा होटलहरूमा चाउमिन र मोमो पाइने हुनाले बढी रोजाइमा पनि यिनै खानेकुरा पर्ने गर्छन्। चाउचाउ, पानीपुरी, चाउमिन, मोमो अत्याधिक चिल्लो तथा मसालेदार खाना खानाले कालान्तरमा शरीरमा रोगको लक्षण देखिने गर्छ। सबैभन्दा राम्रो कुरा भनेको चाहिँ राम्रो तरिका, खाना खाने तरिका भनेको चाहिँ यो सन्तुलित आहार भन्छ हैन। सन्तुलित भनेको चाहिँ मान्छेलाई चाहिने जुन पोषक तत्व हो त्यसमध्ये मुख्यतः 2 किसिमको। एउटा चाहिँ हामीलाई धेरै मात्रामा चाहिने प्रोटिन, कार्बोहाइड्रेटहरू, अनि बाँकी चाहिँ मिनरल र भिटामिन लगायत सानो मात्रामा चाहिने तर नभई नहुने तत्त्वहरू हुन्छ हैन। त्यो सबै किसिमको शरीरलाई आवश्यक भएको चिजहरू भएको खानालाई चाहिँ हामीले सन्तुलित आहार भन्छौँ। हुनुपर्ने त्यस्तो हो। तर यहाँले भर्खर इन्डिकेट गर्नु भएको जस्तो जुन जङ्क फुड लगायतको खानाहरूमा चाहिँ के हुन्छ भने हामीलाई अत्यावश्यक चिजहरू भन्दा बढी चाहिँ त्यसको स्वादलाई बढी प्राथमिकता दिएको अनि त्यसमा मिसावट भएको चिजहरू हुने र खास गरी यो कार्बोहाइड्रेटहरू मध्ये चाहिँ प्रोसेस्ड कार्बोहाइड्रेट भन्छ, त्यो चाहिँ त्यति धेरै राम्रो मानिँदैन। हिजो आज चोकचोकमा चना चटपटे, पानीपुरी बेच्नेहरू भेटिन्छन्, जुन खानका लागि कतिको स्वस्थकर छ। यसमा पाइने तत्त्वहरू हाम्रा शरीरका लागि कति फाइदाजनक छन् या छैनन् भन्ने जान्नु जरुरी छ। मधुमेह, ब्लड प्रेसर, हार्ट जोर्नी, युरिक एसिड,
कब्जियत लगायतका रोगहरू अव्यवस्थित तथा अस्वस्थकर खानाबाट लागिरहेको छ। दिउँसोको खाजामा मकै, रोटी, चिउरा, तरकारी, सलादयुक्त खाना, दही लगायत खाएमा शरीरलाई अत्याधिक फाइदा हुन्छ भने बिहान र बेलुकाको समयमा एक छाक खाना तथा रोटी खानु उत्तम रहेको र आवश्यक मात्रामा व्यायाम गर्नु जरुरी रहेको चिकित्सकहरूको सल्लाह रहेको छ। स्वस्थ व्यक्तिले पनि मिठो, मसालेदार, चिल्लो, स्वादिलो खाना निरन्तर रूपमा खाँदै जाँदा बिस्तारै नसर्ने रोगको शिकार हुने गरेका छन्। नसर्ने रोग मध्ये प्रमुख रूपमा मुटु रोग पर्दै आएको छ। मानिसको आहार व्यवहारले मुटु रोगको जोखिम बढाउने चिकित्सकहरू बताउँछन्। चुरोट, खैनी, गुटखा जस्ता पदार्थ नियमित सेवनले मुटु रोगको सम्भावना बढाउने चिकित्सकहरू बताउँछन्। रोग लागेर पछुताउनु भन्दा रोग लाग्न नदिनु नै उत्तम हो। हामीले खाइरहेका खानाले हाम्रो शरीरलाई फाइदा गरिरहेको छ या छैन सोच्न जरुरी छ। स्वादिला, आकर्षक अनि महँगा खाना खाँदैमा आधुनिक भइदैन। जानी जानी जङ्क फुड खाएर रोग निम्त्याउनु कहाँको आधुनिकता। स्वस्थकर खाना खाएर स्वस्थ जीवन बाँच्नु नै सबैभन्दा बुद्धिमानी हो। अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई स्वस्थ खाना खान अभिप्रेरित गर्नुपर्छ। त्यस्तै व्यवसायीहरूले पनि उपभोक्ताको स्वास्थ्य प्रति संवेदनशील हुँदै इमानदार भएर काम गर्न आवश्यक छ। खानपानको कुरा गर्दा एउटा बहस सधैँ हुने गर्छ, कस्तो भोजन गर्ने, शाकाहारी कि मांसाहारी। शाकाहारी भोजनलाई तामसी भोजन भन्दै यो निकै हानिकारक हुने बहस छेड्छन् हिन्दू धार्मिक सम्प्रदायका कतिपय मानिसहरू। तर बलि चढाएर बलि चढाएको जीवको मासु खाने चलन पनि हिन्दू सम्प्रदायमै छ। कतिपय अध्ययनले पूर्ण शाकाहारी भोजनले शरीरमा चाहिने विभिन्न मिनरल र भिटामिनको कमी हुने र यसले मानिसमा मानसिक समस्या समेत निम्तिन सक्ने देखाएको छ। तर शाकाहारी भोजनमा मासुजन्य पदार्थबाट पाइने ती पौष्टिक तत्त्व पाइँदैनन् भन्ने होइन। जसरी हुन्छ खाना खाँदा शरीरलाई आवश्यक तत्त्व पुर्याउनु पर्यो। शाकाहारी र मांसाहारी मध्ये कुन भोजन उपयुक्त भन्ने विषयमा बेला बेलामा बहस र चर्चा हुने गर्छ। यसबारेमा सबैका आफ्नो आफ्नो तर्क छन्। तर हामीले व्यक्तिको तर्कसँग होइन, अनुसन्धानले पुष्टि गरेका तथ्यहरूको आधार लिन जरुरी छ। दुवै खानाको फाइदा र बेफाइदा छन्। विभिन्न अध्ययन अनुसार पूर्ण शाकाहारी भोजनका कारण भिटामिन B12 लगायतका भिटामिन, मिनरल जस्ता कतिपय पोषक तत्त्वको कमी हुन सक्छ। केही अनुसन्धानले पूर्ण शाकाहारी व्यक्तिहरूमा डिप्रेसनको सम्भावना बढी हुने दावी गरेका छन्। मांसाहारी भोजनको अधिक उपयोगले युरिक एसिड बढ्ने, रगतमा बोसोको मात्रा बढ्ने, मुटु रोग जस्ता विभिन्न दीर्घकालीन रोग लाग्ने, रातो मासु र प्रशोधित मासु धेरै खाँदा क्यान्सरसम्म हुन सक्ने पनि औँल्याएका छन्। अहिलेसम्मको अनुसन्धानलाई हेर्दा अति मांसाहारी र पूर्ण शाकाहारी दुवै गलत हो। शाकाहारी र मांसाहारीमा फरक छैन। तपाईँ कुन खानामा पारिवारिक रूपमा सांस्कृतिक रूपमा हुर्किनु हो त्यही नै खाना बेहतर हो। तर मात्रै खाना खाइसकेपछि जुन एनर्जी आउने हो त्यसलाई एकुमुलेट हुन दिनु भएन। मांसाहारी भोजन उच्च गुणस्तरको प्रोटिन तथा कतिपय भिटामिन र मिनरलको राम्रो स्रोत हो। यी पोषक तत्त्व शाकाहारी भोजनबाट नपाइने भन्ने होइन। तर जति सजिलै मांसाहारी भोजनबाट पाइन्छ तिनै तत्त्व त्यही मात्रामा शाकाहारी भोजनबाट पाउनका लागि धेरै खालका खानाको विविधता मिलाउन जरुरी हुन्छ। कतिपय ओमेगा फ्याटी अम्लको परिपूर्तिका लागि पूर्ण शाकाहारी भन्दा आंशिक मांसाहारी खाना उत्तम हुन्छ। आइरनको उचित पोषणका लागि पनि मांसाहारी खाना शाकाहारी भन्दा राम्रो मानिन्छ। हाम्रो जस्तो प्रोटिन, आइरन जस्ता पोषक तत्त्वको कमीका कारण धेरै कुपोषित भइरहेको मुलुकमा कुपोषणको दीर्घकालीन समाधानका लागि माछा, मासु, अन्डा राम्रा विकल्प हुन्। भिटामिन B12 पशुपन्छी जन्य स्रोतमा मात्र पाइने हुँदा पूर्ण शाकाहारीहरूले यसको आपूर्तिका लागि भिटामिन 12 फोर्टिफाइड खाना वा सप्लिमेन्ट बाहेक विकल्प छैन। अन्ततः स्वाद, सन्तुष्टि, पोषण, खर्च आदिका आधारमा पनि शाकाहारी भोजनलाई प्राथमिकता र नियमित सन्तुलित मात्रामा स्वच्छ माछा, मासु वा अन्डाको उपयोग नै स्वास्थ्यवर्धक हुन्छ। हरियो तरकारी हुँदैन, माछा मासु नै मासु गरौँ न, मासु उनीहरूको खान्छ नि, त्यहाँ खाना हुँदैन भनेर भन्न सकिँदैन होइन। अलास्कामा बस्ने मान्छे माछा खानेलाई तिमी माछा नखाऊ, भेजिटेरियन हो भन्ने त्यो वाहियात कुरा हो। तर के छ भने हामीसँग यदि अरू कुराहरू छ भने
माछा मासुलाई कम गर्न सकिन्छ भन्ने मात्रै हो। मैले माछा मासु नखाएको झन्डै 25 वर्ष जति भयो। केही अनुसन्धानले मासु खाने भन्दा शाकाहारीको आयु लामो हुने पनि भनेका छन्। तर पोषणका दृष्टिकोणले पूर्ण शाकाहारी र अति मांसाहारी दुवै राम्रो होइन। पूर्ण शाकाहारीहरूले मांसाहारी भोजनबाट पाउनुपर्ने विभिन्न पोषण तत्त्वहरू पाउन सक्दैनन् वा कम पाउँछन्, जसका कारण दीर्घकालमा समस्या आउन सक्छ। अर्कोतिर मांसाहारीहरूले पनि अधिक माछा मासु उपयोग गर्ने स्वच्छतामा ध्यान नदिने हो भने झनै खतरनाक स्वास्थ्य समस्या निम्तिन सक्छ। मांसाहारी भोजन कम गर्ने र सन्तुलित शाकाहारी भोजनको सेवनले उच्च कोलेस्टेरोल, मुटु रोग, उच्च रक्तचाप, मधुमेह जस्ता समस्याबाट बचिन्छ। रगतमा चिल्लो पदार्थ बढेका दीर्घ रोगीहरूका लागि पनि मासु खानु हानिकारक हुन्छ। मासु खाँदा पशुपन्छीको शरीरमा बढी सक्रिय हुने आँखा, मुटु, कलेजो, आन्द्राभुँडी, गिद्दी आदि खानु हुँदैन। हामी धेरैजसो स्वास्थ्यका लागि भन्दा पनि खाना स्वादको लागि, अघाउनको लागि वा सेलिब्रेसनका लागि खाने गर्दछौँ, जुन गलत हो। स्वास्थ्यलाई केन्द्रमा राखेर खानेकुराको योजना बनाउने हो भने आफूले खाएको खानाले आफ्नै स्वास्थ्यलाई खाने समस्याबाट बचिन्छ। खानपिन त आफ्नो ठाउँमा छ, तर स्वस्थ रहने सबैभन्दा उत्तम उपाय हो शरीरलाई सक्रिय राख्नु। पहिले हाम्रो सामाजिक संरचना श्रममा आधारित थियो। पहाडको उकाली ओह्रालीमा पैदल यात्रामा होस् वा कृषिमा आश्रित हाम्रो जनजीवनमा मानिस प्रशस्त श्रम गर्थे। त्यही हामीले गर्ने श्रमका आधारमा हामीले खाने खाना पनि अधिक पौष्टिक पदार्थयुक्त थिए। तर अहिलेको हाम्रो जीवनशैली शारीरिक श्रममा आधारित छैन, तर पारम्परिक खानपान पुरानै जस्तो, जसले गर्दा हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। त्यसैले अहिलेको जीवनशैलीका आधारमा शरीर स्वस्थ राख्ने एउटै उपाय हो शारीरिक व्यायाम। हाम्रो शरीर सक्रिय रहनुपर्छ। जसरी एउटा मसिनलाई चलाएन भने त्यसका पार्टपुर्जा काम नलाग्ने हुँदै जान्छन्, त्यसै गरी हाम्रो शरीरका अङ्ग प्रत्याङ्ग चलेनन् भने ती निष्क्रिय हुँदै जान्छन्। बिस्तारै तिनको काम गर्ने क्षमता क्षीण हुँदै जान्छ। शरीरको अङ्गले ठिकसँग काम नगर्नु नै रोग लाग्नु हो। रोग लाग्न नदिन स्वस्थकर खानपान त चाहिन्छ नै, साथसाथै शारीरिक व्यायाम पनि अनिवार्य छ। शारीरिक व्यायाम विभिन्न तरिकाबाट गर्न सकिन्छ। हिँड्ने, दौडने, विभिन्न खेलहरू खेल्ने, योगा, नृत्य गर्ने जस्ता क्रियाकलापले हाम्रो शरीरलाई कसरत गराउँछ। अब पश्चिमतिर, युरोपतिर, अमेरिकातिर कुरा गर्नुहुन्छ भने उता चाहिँ सचेतना पनि बढेर अहिले मान्छेहरू फेरि यो शारीरिक गतिविधिलाई बढी ध्यान दिन थालेका छन्। हामी कहाँ चाहिँ मेरो विचारमा गर्न सक्ने भनेको पहिलो कुरा भनेको बिहान समयमै उठ्ने र बिहान गर्न सकिने व्यायामदेखि लिएर जगिङदेखि लिएर खेलकुद हामी केही गर्न सक्छौँ, ट्रेकिङहरू जति गर्न सक्छौँ हामीले यो सप्ताहन्तमा। त्यो चाहिँ एकदमै त्यो सबै कुराहरूलाई इन्टिग्रेट गऱ्यो भने मेरो विचारमा हामीले शारीरिक गतिविधिलाई पनि नियमित गर्न सक्छौँ। र शारीरिक गतिविधिको कुरा गर्दा चाहिँ सुरु गर्नुभन्दा पनि त्यसलाई नियमित गरेर कायम राख्नु चाहिँ एकदमै बढी महत्त्वपूर्ण कुरा हो। व्यायाम गर्दा न्युरोकेमिकल्सहरू जस्तै सेरोटोनिन, डोपामिन पर्याप्त मात्रामा उत्पन्न हुन्छ, जसले डिप्रेसन, चिन्ता जस्ता मानसिक स्वास्थ्य समस्या निको पार्न मद्दत गर्छ। नियमित व्यायामले ब्लड प्रेसरलाई नियन्त्रणमा राख्छ। व्यायामले शरीरलाई आवश्यक पर्ने कोलेस्टेरोललाई बढाउँछ, अनावश्यक कोलेस्टेरोललाई घटाउन सहयोग गर्छ। ब्लड प्रेसर र कोलेस्टेरोल नर्मल भएमा मुटु स्वस्थ रहन्छ। नियमित शारीरिक व्यायाम गर्दा मुटु बलियो हुन्छ, फोक्सोले अक्सिजन लिन सक्ने क्षमता बढ्छ। व्यायाम गर्दा शरीरलाई थप शक्ति चाहिन्छ, अर्थात् क्यालोरी खर्च हुन्छ। व्यायामले वजन बढी छ भने घटाउन सहयोग गर्छ। मोटोपन छैन भने पनि खाएको बढी क्यालोरी व्यायाम गर्दा खर्च हुन्छ र वजन बढ्न पाउँदैन। नियमित व्यायाम गर्ने व्यक्तिहरूमा अनिद्राको समस्या हुँदैन, भोक लाग्छ, खाना मिठो हुन्छ। व्यायाम गर्दा हाम्रो प्रतिरक्षा प्रणाली बलियो हुन्छ र हामी धेरै रोगहरूबाट बच्न सक्छौँ। हामीले केही कुरा खायौँ, दाल भात खायौँ, दाल भात खाने बित्तिकै के हुन्छ शरीरमा चाहिँ नि त्यो अब्जर्भ हुन्छ इन्टेस्टाइनबाट त्यो चाहिँ लिभरमा जान्छ। लिभरमा गइसकेपछि त्यो डिपोजिट हुन्छ। त्यस कारण चाहिँ त्यो लिभरमा डिपोजिट नहोस् भन्नको लागि हामीले खाएपछि भुक्लुक्क सुत्नु भएन, एकैचोटि धेरै हिँड्नै नसक्ने गरी खानु भएन, राति अबेर खानु भएन। 7 बजे 8 बजे भित्रमा तपाईँहरूले युजली खाइसक्नुपर्छ र खाइसकेपछि हिँड्नुहोस्, गफ गर्नुहोस्, बाहिर घरबाट निस्कन सक्नुहुन्न भने पनि नसुत्नुहोस्, है नसुत्ने। हाम्रो जीवनमा खाना त्यति नै खानुपर्छ जति बाँच्नको लागि आवश्यक छ।
त्योभन्दा एक दानो पनि खानु हुँदैन रहेछ। र मिठो मसिनो मात्रै होइन, स्वास्थ्यको लागि मोटो र खस्रो खानामा बल गर्ने होइन, त्यो चाहिँ जरुरी रहेछ। साताको 5 दिन व्यायाम गर्दा पनि दिनहुँ व्यायाम गरे जत्तिकै फाइदा हुन्छ भनिन्छ। बिरामी भएका बेला शरीरलाई आरामको आवश्यक पर्ने हुँदा व्यायाम गर्नु आवश्यक छैन। वर्तमान समयमा निकै व्यस्त अनि हताश दैनिकीले हाम्रो स्वास्थ्य उपेक्षामा परेको छ। सवारी साधनको अत्याधिक प्रयोग गर्ने बानीले हिन्डुलमा निकै कमी आएको छ। प्रविधिको विकासले मानिसहरूको काम एकै ठाउँमा बसेर गर्नुपर्ने भएको छ। शहरी क्षेत्रमा बसोबास गर्नेहरू धेरै जसो बिहान सबेरै काममा निस्केर राति अबेर घर फर्किन्छन्। शारीरिक व्यायाम, आराम र ठिक समयमा पोसिलो खानाको टाइमिङ मिलाउन निकै मुस्किल पर्छ। स्वास्थ्यमा समस्या देखिएर अनि चिकित्सकले व्यायाम गर्नु भनेपछि मात्र व्यायामको लागि समय छुट्याउने चलन पनि छ। केही भएको छैन किन व्यायाम गर्ने भन्नेहरू पनि भेटिन्छन्। शरीरको सौन्दर्यमा ध्यान दिनेहरू भने पछिल्लो समय खुलेका योगा, जुम्बा, डान्स जस्ता कक्षाहरू लिन थालेका छन्। तर सौन्दर्य बाहेक स्वास्थ्यका लागि पनि शारीरिक व्यायाम अत्यावश्यक छ। पछिल्लो समय मानिसमा बढ्दै गएको तनाव तथा दौडधुपका कारण विभिन्न शारीरिक र मानसिक रोगहरू बढ्दैछन्, जसबाट बचेर स्वस्थ जीवन जिउन व्यायाम गर्नै पर्छ। पारम्परिक खानपान बाहेक शहरी क्षेत्रमा प्रशस्त रूपमा विदेशी खानपान शैली र खानपानका परिकार पनि भित्रिएका छन्। तर ती परिकार सेवन गर्ने हाम्रो तरिका सही छैन। घरमा नखाएर बाहिर व्यापारिक स्थलहरूमा खाइने यस्तो खाना बनाउँदा ती खानपानको मौलिक शैली अपनाइएको हुँदैन। ती सँगै हतारको जिन्दगीका फटाफट खान मिल्ने खानाको रूपमा प्रशस्त यस्ता खाना भित्रिएका छन् जसले हाम्रो स्वास्थ्यमा निकै प्रतिकूल असर पारिरहेको हुन्छ। निरोगी रहन खानपिनमा ध्यान दिनै पर्छ। हामी जे खान्छौँ त्यो हाम्रो शरीरका लागि कतिको उपयोगी छ भनेर सोच्न जरुरी छ। वर्तमान समयमा हाम्रो खानपानको शैली निकै फेरिएको छ। व्यस्त जीवनशैली अनि अर्कोतिर आधुनिक बन्ने नाममा हामी परम्परागत खानपान र जीवनशैली छोड्दैछौँ। प्रकृतिले मौसम अनुकूलका फलहरू फलाउँछ जसको सेवन अत्यन्त स्वस्थकर मानिन्छ। विगतमा जे फल थियो त्यही खाइन्थ्यो। अप्राकृतिक हिसाबले फलाइएका तथा कोल्ड स्टोरमा राखिएका खानेकुरा स्वास्थ्यका लागि उचित मानिँदैनन्। त्यस्ता खानेकुराको सेवनले पनि हामीलाई रोगी बनाइरहेको छ। गर्मी याममा चिल्लो गुलियो बढी सेवन गर्नु हुँदैन भनिन्थ्यो। जाडो याममा भने शरीरलाई बढी नै पोषण आवश्यक पर्ने भएकाले माछा मासु, घिउ जस्ता खानाहरूमा अलिक जोड दिन्थ्यो। आजभोलि यस्ता कुराको हामी ख्यालै गर्दैनौँ। आफैले फलाएका विषादी रहित सागसब्जी, फलफुल तथा अर्गानिक खाना खाएका पहिलाका मानिसहरू निकै स्वस्थ हुन्थे। उनीहरू विशेष परिस्थिति बाहेक अस्पताल नै जाँदैनथे। अहिले अस्पताल नगएको मान्छे भेट्न असम्भव जस्तै छ। अझ हामी भन्दा एउटा अगाडिको जेनेरेसनमा के थियो भन्दाखेरि कार्बोहाइड्रेट जे पनि हामी खान्थ्यौँ, जस्तो मकै भनौँ, घरमै मकै पिसेर खान्थ्यौँ होइन त, त्यो चाक्लासँगै खान्थ्यौँ। चामल पनि ढिकीमै कुटिन्थ्यो भनेको त्यसो छैन जुन अहिलेको जस्तो पोलिसिङ गर्ने, प्रिजर्भेटिभहरू हाल्ने, केमिकलको युज हुने हुँदैन थियो, राइट। र त्यसमा चाहिँ नि कार्बोहाइड्रेट मात्रै होइन, राम्रो मात्रामा फाइबरहरू पनि हुन्थ्यो, राम्रो मात्रामा भाइटामिन्स पनि हुन्थ्यो, राइट। त्यसले गर्दाखेरि जे हामी खान्थ्यौँ हेल्दी खान्थ्यौँ। हिजो हामीले जे गर्थ्यौँ हामी प्राकृतिक रूपमा, नेचुरल रूपमा, विदाउट एनी रिफाइनिङ प्रोसेसमा हुन्थ्यो। आजको जति पनि खानाहरू छ त्यो रिफाइन छ, चाहे त्यो खाना होस् चाहे तेल होस्, एभ्रिथिङ रिफाइन। र सबैभन्दा पनि हामी आम जनताले बुझ्नुपर्ने जुन चाहिँ नि रिफाइन गरेको, प्रशोधित गरेको चिजहरू हुन्छ त्यो सबै 100% स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यस बेलाका खाजामा अहिलेको जस्तो चाउचाउ, बिस्कुट, चाउमिन आदि पर्दैनथे। बारीमै फलाएका गहुँ, जहुँ, कोदो, फापर जस्ता फाइबरयुक्त खानेकुरा स्वास्थ्यका लागि निकै लाभदायी मानिन्छन्, जुन सधैँ खाइन्थ्यो। घरमै बनाइने चिउरा, गेडागुडी, रोटी, तरकारीमा शरीरलाई हानि पुर्याउने कुनै तत्त्व हुँदैन। दूध, दही, घिउ, मह जस्ता खानेकुराको सेवन प्रशस्त हुन्थ्यो, जसमा रोग प्रतिरोधात्मक क्षमता धेरै हुन्थ्यो।
घरकै खाना मात्र खानु या स्वस्थ खाना मात्र छनौट गर्नुलाई पुरानो मानसिकता भन्नेहरू अहिले बढी छन्। फास्ट फुड नखाने, घरको खानाले चित्त नबुझेर रेस्टुरेन्ट नजानेहरू सायदै भेटिन्छन्। तर आधुनिक बन्ने नाममा स्वास्थ्यप्रति अलिकति पनि ध्यान नदिनु चाहिँ ठूलो मूर्खता हो। भनिन्छ हामी जस्तो खान्छौँ त्यस्तै बन्छौँ। पछिल्लो समय मानिसमा हुनुपर्ने सरल मानवीय स्वभावको साटो क्रमशः घृणा, आरिस, भय जस्ता गुणहरू बढी हावी हुँदैछन्। मानिसहरू अल्छी र रोगी बन्दैछन्, जसको पछाडि हाम्रो खाना र जीवन जिउने तरिकाले धेरै ठूलो प्रभाव पारेको छ। सामान्य ओकेजनमा पनि हामीमा केक काट्ने प्रचलन बढ्दो छ। जन्मदिनदेखि विवाह, व्रतबन्ध लगायतमा केक काट्ने बढ्दो प्रचलनले हामीलाई थप रोगी बनाइरहेको छ। केकमा प्रयोग गरिने चिनीको बढी मात्राले हामी थाहै नपाई रोगी बन्दैछौँ। केकमा एकदम धेरै नराम्रो बोसो हुन्छ, चिनी त छँदैछ हैन, अनि त्यसपछि त्यसमा कुनै पनि पोषक तत्त्व हुँदैन, अनि त्यो खाइसकेपछि बच्चालाई एकदम केही समयको लागि आनन्दको अनुभूति हुन्छ, अनि उसले त्यही कुरा सिक्छ। भविष्यमा हामीले केक खानुपर्छ भन्ने सिक्छ, अनि जिन्दगीभरको लागि उसलाई नराम्रो शिक्षा दिइन्छ। असाध्यै दुःख लाग्दो कुरा होइन र यो। त्यसैले मैले त मेरो छोरीहरूको जन्मदिनमा हाम्रो घरमा त केक आउँदैन। कसैले कहिलेकाहीँ मिठाई ल्याइदियो भने अब त्यो कसैले ल्याएपछि मिठाई त अपमान गर्नु भएन होइन। एक टुक्रा चाहिँ मुखमा हालेर अरू सबै चाहिँ हामी बाँडिदिन्छु, किनभने मिठाईमा पनि एकदम नराम्रो खालको बोसो हुन्छ। बोसो भनेको चिल्लोपना हुन्छ, त्यो चिनीले बनेको हुन्छ। चिनीले हाम्रो स्वास्थ्यमा यति धेरै खराब गर्छ भन्ने कुराहरू अहिले धेरै सिद्ध भइसकेको छ, तर त्यो कुरा चाहिँ हामीले बुझ्दैनौँ। पहिला चाँडै सुत्नुपर्छ, चाँडै उठ्नुपर्छ भन्नेको सुनिन्थ्यो, जुन संस्कारलाई आजभोलि हामीले चटक्कै छोडेका छौँ। राति ढिला खाना खाने, मध्यरातसम्म मोबाइल, टिभी, ल्यापटप हेरेर बस्ने, बिहान 9-10 बजे बल्ल तल्ल उठ्ने बानी सामान्य भइसक्यो। विभिन्न अध्ययनका अनुसार बिहान अबेरसम्म सुत्ने मानिसहरूमा मानसिक रोग, मोटोपना, आलस्यता, मुटु रोग जस्ता विभिन्न समस्या निम्तिने सम्भावना उच्च हुन्छ। बिहान ढिलो उठ्नेहरूमा डिप्रेसन हुने सम्भावना बढ्छ। हाम्रै संस्कृतिमा पनि घाम झुल्किएपछि उठ्नु राम्रो मानिँदैन। उक्त कुरालाई परम्परागत सोच भन्दै व्यवस्था गर्नेहरू पनि छन्, तर विज्ञानले पनि बिहान अबेर उठ्नु अस्वस्थकर हुने पुष्टि गरिसकेको छ। अब अहिले भनेको चाहिँ हाम्रो आहार विहार दुवैमा पनि, र खास गरी जुन शहरमा मध्यम र उच्च वर्गमा जसले चाहिँ यो श्रम धेरै गर्नु पर्दैन, दिनभरि काम पनि मानसिक श्रम मात्रै गर्ने, भौतिक श्रम नगर्ने होइन, आवश्यक मात्रामा शरीरलाई अभ्यास नपुग्ने, अनि त्यस पछाडि अब मानसिक तनाव चाहिँ अलि बढी हुने, अनि खानामा चाहिँ जुन यहाँले भन्नुभएको जस्तो यो वर्षभरि खाना पाउने, फलफुल वर्षभरि पाउने भन्नुको अर्थ के हो भने चाहिँ त्यसमा जुन यो बेमौसमी रूपमा चाहिँ यो फलफुलहरूलाई फलाउन, भण्डारण गर्न जुन मैले अघि भनेको जस्तो रसायनहरू प्रयोग हुन्छ, त्यसको उत्पादनमा हुने प्रयोग हुने जुन यो विषादीदेखि त्यसलाई पकाउन प्रयोग हुने रसायनहरू हुन्छ, त्यो सबैले चाहिँ यो तत्कालको समस्यादेखि लिएर दीर्घकालीन पछि गएर क्यान्सर गराउनेसम्म धेरै समस्याहरू हुने, र अहिलेको हाम्रो धेरै स्वास्थ्य समस्याहरू अहिले पनि देखिन्छ, त्यो चाहिँ खानपिनसँग जोडिएको भनेर चाहिँ यसलाई विज्ञानले पनि पुष्टि गरेको छ। आजभोलि बजारमा अर्गानिक खानेकुरा बिरलै भेटिन्छ। ताजा खानामा त्यसमा भएको पोषण तत्त्व पूर्ण पाइन्छ, त्यसलाई कीटाणुले पनि आक्रमण गरेको हुँदैन। बासी खानालाई त मृत नै भन्ने गरिएको छ। जुन खानु र नखानु लगभग उस्तै हो। अस्वस्थकर खानामा पैसा खर्च गरेर रोगी बन्ने भन्दा स्वस्थ खाना खाएर निरोगी हुनतर्फ लाग्ने कि? यी त भए आम मानिसका स्वास्थ्यका कुरा। यो सँगै देशको स्वास्थ्य पनि सही हुन जरुरी छ। त्यसका लागि नेताहरूको ध्यान व्यक्तिगत नाफा नोक्सानीमा भन्दा देश र जनताको हितमा जानु जरुरी छ। पछिल्ला समयका हाम्रा नेताहरूलाई हेर्ने हो भने उनीहरूको मुख्य ध्यान देश र जनताको भलाइमा लागेको देखिँदैन। राजनीति नै अहिले घडीको सुई अड्किए जस्तो अड्किएको देखिन्छ। एमसीसी लगायतका यस्ता अडचन अहिले देखा परेका छन्, जसबाट अगाडिको गन्तव्य सहज देखिँदैन। जनताको आशा यति छ, जे हुन्छ जस्तो निर्णय लिन्छन् नेताहरूले त्यो देश हितमा होस् त्यति। होस् त, न्युज एट टुडे आजलाई यति नै। हामी सबै बिदा हुन्छौँ। नमस्ते।